नमस्ते आज हामी सातौँ वसन्त उत्सव मनाइरहेका छौँ छ वर्ष पहिले दुई हजार सैसठी साल वैशाख आठ गते नेपाली आकाशमा एउटा छुट्टै पहिचान स्थापित गर्ने सपना लिएर तपाईँहरू सामु आएका थियौँ न्युज ट्वेन्टी फोर टेलिभिजनले बितेको छ वर्षमा तपाईँहरूका रहेका दुःख कष्ट र समस्याहरूमा आफूलाई पनि सहभागी गराएर तिनको समाधानमा पर्याप्त भूमिका निर्वाह गर्नुको साथै खुसी हाँसो र अग्रगमनमा पनि उत्तिकै सहभागी भएर मन साँटोसाट गरेको छ यो अवधिमा हाम्रा दर्शकहरू र आम नेपालीसँग एकाकार भएर देशलाई समृद्धि अनि सृजनात्मक क्रियाकलापलाई प्रोत्साहन गर्ने मूल उद्देश्यमा अविचलित रह्यौँ हामीले छ वर्षमा मुलुकका प्रत्येक घटनाक्रमलाई नजिकबाट निहाल्दै आम दर्शक समक्ष इमान्दारीपूर्वक तथा तथस्थ भूमिका सहित सूचनाहरू सम्प्रेषण गरेको तथ्यलाई स्मरण गर्न चाहन्छु छ वर्ष अघि थालेको यो यात्राका क्रममा हामीले अनगिन्ती साथ सहयोग र समर्थन पाएका छौँ त्यसैले हामीलाई गर्व छ आजको वर्तमानमा नेपाली पत्रकारिताको इतिहासमा टेलिभिजन प्रसारणको चौबिस वर्ष पुगेको बेला हामी नयाँ सोच र सङ्कल्पका साथ आएका थियौँ चुनौतीहरूलाई देख्दा भोग्दै र अनेक समस्याहरूको सामना गर्दै आज यो अवस्थामा आइपुगेका छौँ यो चुनौतीको सामना गर्ने क्रममा तपाईँहरूलाई देखाउनु भएको साथ सहयोग र सहकार्यका लागि अवस्मरणीय छ देशले भोएको समग्र समस्याबाट हामी पनि प्रभावित भयौँ वर्षको सुरुवातमा आइपरेको भूकम्पीय वज्रपात नाकाबन्दी र त्यसबाट उत्पन्न आर्थिक मन्दी निरन्तरको ऊर्जा सङ्कट लगायतका समस्याका कारण हामी मात्र नभई सम्पूर्ण सञ्चार क्षेत्र नै प्रभावित भयौँ तर पनि विचलित नभई हामी सूचनाको रफ्तारलाई निरन्तर अघि बढाउने कार्यमा दृढ रह्यौँ टेलिभिजन सुरुवात गर्दा नै हामीले प्रविधिमा नवीनता कार्यक्रमको शैली र प्रस्तुतिमा पृथकता र मफसल स्थापित गर्ने अभियानलाई सधैँ उच्च प्राथमिकतामा राख्यौँ जसको कारण आज हामी आम दर्शकको रोजाइमा पर्न आउँदा गौरवान्वित भएका छौँ हामी यो अभियानमा सधैँ हौसला प्रदान गर्न हुने तपाईँ शुभचिन्तक दर्शक विज्ञापनदाता केबल अपरेटर एजेन्सी र सधैँ उच्च मनोबलका साथ कर्तव्य पथमा लागि रहेका टिभी जर्नलिस्ट प्राविधिक र कर्मचारीमा धन्यवाद व्यक्त गर्दछु धन्यवाद